कुनै आवश्यकताको पुष्टि भएको छ आयोग विघटन गर्ने? कुनै तर्क छ, कुनै तथ्य छ, कुनै प्रमाण छ? उहाँहरूलाई हतारो त के रहेछ भन्दा आफ्नो कार्यकर्ता भर्ती गर्ने हतारोको कारणले विघटन गरे रहेछ भन्ने बुझ्नु पर्यो नि त। तर प्रकारान्तरले यो काम नगर्ने मनसाय भित्र लुकेको हामीलाई आशंका छ। मान्छे चित्त बुझेन, आफ्ना कार्यकर्ता भर्ती गर्न सरकारलाई परेको मान्छे मात्रै हटाइदिए भए हुन्थ्यो, विघटन गर्न परेको थिएन। लाभग्राही तिनै हुन्, कामै गर्ने हो भने सरासर काम गर्न दिए भए अबका 1 महिनापछि त मान्छेले हात आपुर्जा लिन्थे नि। केही मान्छेहरूलाई गरिबलाई जग्गा दिएको कुरा मनबाट मन परेको छैन। यो विघटन किन गरियो भन्ने कुरा त अब साथीहरू गर्नेहरूलाई यहाँहरूले सोधिदिनु होला। हामीले त त्यसको के जवाफ दिन सक्छौँ र? कुनै बच्चा 9 महिनामा जन्मिन्छ, 9 महिनामा जन्मिने बच्चालाई 3 महिनामा छोरो किन पाइदिनस् भनेर कसैले सोध्यो भने हामीले के जवाफ दिन सक्छौँ र? के हामीलाई भन्नु पर्थ्यो तिमीले काम गरेनौ, सन्तोषजनक काम गर्न सकेनौ भनेर? आवश्यकता विघटन गर्नुपर्ने आवश्यकता के थियो त? नागरिकहरूलाई सरकारले भन्न सक्नुपर्छ के कारणले आवश्यकता, हिजो के कारणले गठन गरियो र गठन गरेको काम जुन पुरा हुन जुन समयावधि दिइयो 3 वर्ष, त्यो 3 वर्ष पुरा नहुँदै आयोगले कामलाई अगाडि बढाइरहेकै सन्दर्भमा मैले गृहमन्त्रीजीसँग भेटघाट गरेका थिएँ। यस बीचमा हामीले गरेका कामहरूको सन्दर्भमा यो बाहिर विघटनको हल्ला यी कागजबाट सम्भवतः 3 गते होला बाहिर आएपछि सरकारको एटिच्युड के छ, उहाँहरू के सोच्नु भएको छ, आयोगको कामको बारेमा के बुझ्नु भएको छ भन्ने ढङ्गले उहाँहरूसँग हामीले भेटघाट गरेका थियौँ। प्रधानमन्त्रीसँग नै मैले भेट्ने इच्छा जाहेर गरेका थिएँ, तर प्रधानमन्त्रीजीले कार्यव्यस्तताले मसँग भएन र हाम्रै मन्त्री परिषदको माननीय गृहमन्त्रीसँग हजुरहरूको छलफल होस्, कुराकानी होस् भन्ने खालको खबर पठाउनु भयो र त्यस अन्तर्गत हामीले माननीय गृहमन्त्रीजीसँग कुरा गऱ्यौँ। कुरा गरिसकेपछि हामीले गरेको यो देशमा कोभिडको कुरा, बाढी पहिरोको कुरा, अरू अनेकौं अप्ठ्याराका बावजुद पनि हामीले गरेका कामहरू 753 पालिका मध्ये 747 पालिकासँग सँगै काम गर्ने कुराको कमिटमेन्ट हामीले प्रतिबद्धता जाहेर गर्यौं। 513 वटा पालिकाले सूचना 35 दिने सूचना प्रकाशित गर्यो। 319 वटा पालिकाले लगत कम्प्लिट गर्यो र 2,47,000 भन्दा बढी भूमिहीन सुकुम्बासी, भूमिहीन दलितको लगत लिने र 9,32,000 भन्दा बढी अव्यवस्थित बसोबासीको लगत लिने काम हामीले गर्यौं। यसै मध्येमा त्यो लिएको लगतलाई पनि विगतमा के हुन्थ्यो भने लगत त विगतमा पनि लिएको थियो। ती मालपोत कार्यालयमा आयोग विघटन हुने, मालपोत कार्यालयका कुनामा फालिने, मुसाले खाने, पानीले भिज्ने, आगोले डढ्ने, द्वन्द्वकालमा आगोले डढ्ने, त्यसको अस्तव्यस्तता हुने देखिसकेपछि यस पटक हामीले एउटा सिस्टम भूमि सूचना प्रणाली व्यवस्थापन हामीले गरेका थियौं र त्यो प्रणालीको विकासमा पनि हामीले देख्यौं विगत ठाउँमा विभिन्न ठाउँमा करोडौं रुपैयाँ त्यो प्रणालीमा खर्च गरिँदो रहेछ। एउटा प्रणाली निर्माणका लागि 5-5 करोड भन्दा बढी खर्च गरेको स्थितिमा हामीले मितव्ययी ढङ्गले विभिन्न सङ्घ संस्थाहरूलाई गुहारेर एक किसिमले भन्ने हो भने भोलिन्टियर सर्भिस लिएर हामीले जम्मा 35 लाखमा हामीले यो सिस्टमको डेभलप यसै बीचमा गर्यौं र त्यो सिस्टममा यी सम्पूर्ण तथ्याङ्कहरू रेकर्डहरू हामीले राख्यौं। यो ढङ्गले राखिसकेपछि हामीले कामलाई अघि हाम्रो विज्ञ सदस्यले भने जस्तै पूर्जा बाँड्ने तयारीका क्रममा आइरहेका थियौं। के मान्छेहरूले के भन्छन् भने तपाईहरूले कुनै बच्चा 9 महिनामा जन्मिन्छ, 9 महिनामा जन्मिने बच्चालाई 3 महिनामा छोरो किन पाइदिनस् भनेर कसैले सोध्यो भने हामीले के जवाफ दिन सक्छौं र? त्यस्तै गरी हामीलाई दिएको 3 वर्षको समयावधिलाई हामीले जुन ढङ्गले डिभाइड गरिया थियौं काममा, लगत कहिले लिने, सम्झौता कहिले गर्ने, पूर्जा कसरी बनाउने, कुन समयमा यसलाई प्रमाणित गरेर दिने भनिकन समय सारिणी सहित हामी काममा अगाडि बढिरहेकै स्थितिमा अघिल्लो पटक अब साथीहरू ध्यान पुर्याउनु भएन, तर अब आयोगले अब पूर्जा बाँड्न थाल्ने स्थितिमा आयो भनेपछि
हठात उहाँहरूले यो विघटनको आवश्यकता देख्नु भएछ। के कारणले के अब सुकुम्बासीलाई जग्गा दिनु पर्दैन? के मौलिक हकको हाम्रो संविधानले कार्यान्वयन गर्न खोजेको मौलिक हकमा खास गरी दलितको हकको उल्लेख गरिएको छ, खाद्य सम्प्रभुसत्ताको कुराको गरिएको छ, आवासको हकका व्यवस्थापनको कुरा गरिएको छ। मौलिक हककै कुरा गर्नुहुन्छ भने धारा 40 त्यसको घर ङमा एक पटकको लागि दलित समुदायको लागि जग्गा आवासको लागि जग्गा उपलब्ध गर्ने 3 वर्षभित्र गरिसक्नुपर्ने भन्ने कुरा लेखिएको र अब यो कार्यान्वयन हुने स्थितिमा आइपुग्दा विघटन गर्दा के अब दलितहरूलाई घर दिइसकिएको छ? आवश्यकता छैन। यसको जवाब सरकारले आयोग विघटन गर्नुभन्दा अगाडि आवश्यकता छैन भन्ने कुरा हो भने भन्न सक्नु पर्यो। जब त्यो आवश्यकता छ भने विघटन गर्नुपर्ने कारण के हो? खुलाइएको छैन। अब केही मैले आज एउटा मिडियामा के देखेँ, मौलिक हकको त्यो दफा उल्लेख नगरिएकोले अपुरो रहेको हुनाले विघटन गर्न परेको भन्ने जस्ता हास्यास्पद तर्कहरू गरेको पनि सुनियो। जबकि हामीले त्यो ऐनद्वारा व्यवस्थित गरिएको कुरालाई, संविधानलाई अगाडि व्यवस्थित गरेर अगाडि ल्याएको कुरालाई नियमावलीको, भूमि सम्बन्धी नियमावलीको 8औं 18औं संशोधनमा त्यो कुरालाई बडो सुस्पष्ट ढङ्गले 41 मा हामीले उल्लेख गरेका छौँ नियमावलीको। अब त्यो नियमावलीमा जुन कुरा उल्लेख भएको छ अनि यो कुरा छुटेको कारणले भनेर दिउँसै रात पार्ने काम सरकारको तर्फबाट किन भएको वा सरकारी स्रोतबाट किन अगाडि ल्याइएको छ मैले बुझ्न सकेको छैन। हाम्रो भनाइ यति मात्र हो, हामी पदमा रहेनौँ भन्ने रत्तिभर चिन्ता छैन। हाम्रो चिन्ता त के हो भने शताब्दीौँदेखि ती भूमिहीन सुकुम्बासीहरू, ती अव्यवस्थित बसोबासीहरूले जग्गा प्राप्त गर्न लागेको बेलामा आयोग विघटित भयो र उनीहरूको जुन आशा थियो, गाउँ गाउँमा लहर थियो, उमङ्ग थियो, यस पटक हामीले जग्गा पायौँ भनेर ती भूमिहीन दलितहरूमा अनुहार, मुर्जिएका अनुहारमा खुसीका रेखाहरू देखिरहन्थे। हामीले एउटा अभियानको रूपमा, देशव्यापी रूपमा यो अभियान सञ्चालन गर्दा जुन जागरण थियो नागरिकहरूको बिचमा, जुन उत्साह थियो नागरिकको बिचमा, जुन मुर्जाइएका सपना जागृत भइरहेको थियो र एउटा नागरिकहरूमा विश्वास, एउटा अब हामीले जग्गाको स्वामित्व प्राप्त गर्न सक्छौँ भन्ने विश्वास थियो। हेर्नुहोस्, अगाको मान्छेले डाँडापारी खाउँ भन्छ, भोको मान्छेले डाँडावारी खाउँ भन्छ। केही मान्छेहरूलाई गरिबलाई जग्गा दिएको कुरा मनबाट मन परेको छैन। केही मान्छेले भूमिहीनले जग्गा पाए भने ती मेरा गोठाला बन्न सक्दैन, ती मेरा खेताला बन्न सक्दैन। भूमिहीनहरूले अब जग्गा प्राप्त गरे भने म कहाँ सस्तो श्रममा आउन पाउँदैन। मैले जुन ढङ्गले बन्धक ढङ्गले राखिरहेको स्थितिबाट उनीहरू स्वाधीन हुन्छन् भन्ने जुन मानसिक खालले एउटा फ्युडल कल्चरसँग हुर्किएका मान्छेहरू थिए, उनीहरूले यो आयोग विघटित होस् भन्ने चाहन्थे र उनीहरूले यो वर्गका मान्छेले जग्गा नपाउन् भन्ने चाहन्थे। सरकारले अहिले यो ढङ्गले विघटन गर्दा नागरिकहरूले अब हामीले जग्गा प्राप्त गर्ने अधिकार गुम्यो भन्ने निराशा छाइरहेको छ। अब प्रश्न गर्न सकिन्छ, आयोग विघटन खारेज होइन, विघटन मात्रै हो भन्ने प्रश्न गरिएको छ। ठिक छ, विघटन गर्नु हो, अब के फुलफिल गर्नुहुन्न? अब फुलफिल गर्नुहुन्छ भने ती मान्छेले यो काम सिक्न, यो प्रक्रिया सिक्न बुझ्नै 6 महिना लाग्छ। 6 महिना लागिसकेपछि स्थानीय चुनाव फागुनमा हुन्छ। फागुनमा स्थानीय चुनाव भएपछि जुन पालिकाहरूले यो कामको लागि कमिटमेन्ट गरेका थिए उनीहरूको पदावधि सकिन्छ। अनि त्यो बेला यो काम कसले गर्छ? त्यसपछि लगत्तै सङ्घीय चुनाव हुन्छ भनेपछि भित्री मन आयोग विघटन गरिदिने, केही मान्छे जनदबावलाई धान्नको निम्ति फेरि गर्छौँ नि भने जस्तो पनि गर्ने, तर प्रकारान्तरले यो काम नगर्ने मनसाय भित्र लुकेको हामीलाई आशंका छ। अहिले तपाईहरुसँग भन्दा यो खालको आशंकाले हामी बढी चिन्तित छौँ। हामी त्यसबाट पीडित छौँ र त्यो आवश्यकता के हो त? कुनै आवश्यकताले विघटन गर्नु पर्यो भने त भन्नु पर्यो नि यो आवश्यकता थियो भनेर। कुनै आवश्यकताको पुष्टि भएको छ आयोग विघटन गर्ने?
कुनै तर्क छ, कुनै तथ्य छ, कुनै प्रमाण छ के हामीलाई भन्नु पर्थ्यो तिमीले काम गरेनौ, सन्तोषजनक काम गर्न सकेनौ भनेर? हामीलाई त्यो दफा पनि छ 4 मा। अहिले 27 को जुन गठन आदेशको 27 प्रयोग गर्नु भएको छ, त्यो 27 को मनासाय के हो भने हाम्रा 77 जिल्लामा आयोगहरू छ। ती आयोगहरूले सबैभन्दा 6 महिनामा 7 महिनामा काम सक्यो भने त्यो जिल्लाको आयोग किन राख्न पर्यो? त्यस्तो स्थितिमा विघटन, काम सकिएपछि विघटन गर्न सकिन्छ भन्ने भित्री मनासाय हो त्यो दफा। तर त्यो एउटा दफालाई, त्यसको मनासाय, कानुनको चाहिँ सकारात्मक प्रयोग र बुझाइ, लेटर एन्ड स्पिरिटका भावनालाई नबुझेर उहाँहरूले सिङ्गो ढङ्गले आयोग विघटन गर्ने कामको औचित्यता पुष्टि हुन सकेको छैन र देखिँदै। र यसभित्रको मनासाय सकारात्मक छैन, दुरासायपूर्ण मनासाय यसभित्र लुकेको छ भन्ने कुरा हामीलाई अनुभूति भएको छ। गठन प्रक्रिया का सम्बन्धमा एउटा त्रुटि भयो भन्ने छ। गठन आदेशकै सन्दर्भमा पनि त्रुटि यदि रहे भने पनि यो कामसँग जोडेर ती त्रुटिहरूलाई सच्याउनु पर्छ। कहीँ इररहरू छन् भने संशोधन गर्नुपर्छ। सकारात्मक ढङ्गले त्यो कामलाई अगाडि बढाउने काममा रहेका कमी कमजोरीहरू छन् भने त्रुटिहरूलाई सच्याउन सकिन्छ। तर ती त्रुटिहरूका सच्याउने मनासायबाट होइन। यो वर्गको प्राप्ति, जग्गा प्राप्ति, मौलिक हकको अधिकारको कार्यान्वयन हुने कुराहरूको सम्म आपत्ति देखिएर यो खालको स्थिति आएको। अब 15,000 फाइलको तयारी तपाईहरुले गरिरहेकै बेलामा यो विघटन किन गरियो भन्ने कुरा त अब साथीहरु गर्नेहरुलाई यहाँहरुले सोधिदिनु होला। हामीले त त्यसको के जवाफ दिन सक्छौं र? हामीले यो 15,000 मा मात्र सीमित होइन, हामीले त अहिले 12,319 पालिकाको रगत लिइरहेछौं। यो समयभित्र 2 महिनाभित्र पाएको भए हजारौं पूर्जा हामीले नागरिकको बीचमा पूरा गर्न सक्थ्यौं र बाँकी अवधिभित्र हामीले 3 वर्षभित्र तोकिएका कामको मैले अलि धेरै भन्न सक्दिनँ, 70% काम हामीले सक्ने योजनाका साथ हामी काममा लागिरहेथ्यौं। अब यो स्थितिमा सरकारले आयोग जबरजस्ती पुनर्गठन गरेको छ। आजको एउटा बजार तातेको, सबैले चासो राखेको, चर्चा परिचर्चाको विषय पनि यही हो। र जुन कुरा मैले भूमि व्यवस्था सहकारी तथा गृहनिर्माण मन्त्रालयको नेतृत्व गरिरहेको थिएँ त्यो बेलामा नै यो गठन भएको थियो। यो गठन गर्न पर्नको कारण के थियो भने 7 दशक लामो भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू र को आन्दोलन एउटा पृष्ठभूमिमा छ। अर्को कुरो समृद्ध नेपाल सुखी नेपाली सरकारको दीर्घकालीन लक्ष्यका साथ हामी अगाडि बढ्यौं। त्यसो गरिरहँदा 60, 70, 75 वर्ष अगाडिदेखि बसोबास गरेर आएका, त्यति बेला जंगल फाडेर आफ्नो थाकथलो बनाएर पछाडि भएको लगानी पनि गरेर बसोबास गरेर आएका अव्यवस्थित बसोबासीहरू जसले मेरो सम्पत्ति नै यही हो, मेरो थलो नै यही हो भन्ने बुझेर ऊ आज पनि पूर्जावाला थिएन। त्यो अव्यवस्थित बसोबासीहरू निकै धेरै थियो। आज त्यहाँ बिजुली पुगेको छ, बाटो पुगेको छ, सडक त्यहाँ पुल पुगेको छ, बजार बसेको छ, हेर्दाखेरि यस्तो ठाउँ भन्ने त छ। तर हिजो एउटा जङ्गल भएको अवस्थाबाट उनीहरू बसेका छन् र उनीहरूको एउटा के राज्यसित अपेक्षा छ। यो अवस्थामा लामो समयदेखि बसेका अव्यवस्थितहरूको व्यवस्थापन गर्ने कुरा, यो मुलुकका भूमिहीन सुकुम्बासीहरू जसको आजसम्म एक टुक्रा जमिनको आफ्नो स्वामित्वको पूर्जा छैन, तिनीहरूलाई भूमिको मालिक बनाउने कुरा सामाजिक न्यायको हिसाबले आजको जेन्युन मुद्दा थियो। त्यसैले अघिल्लो केपी ओलीको सरकार, केपी ओलीले नेतृत्व गरेको सरकार सामाजिक न्यायको आधारमा भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने उद्देश्यका साथ त्यो खालको काम सम्पन्न गर्न आवश्यक पर्ने कानुनहरू निर्माण गरेर हामी अगाडि बढ्यौं। भूमिहीन 8औं संशोधन भयो, भूमिहीन 21 को 8औं संशोधन भयो। त्यसको दफा 52 को उद्देश्य
त्यो भूमिहीन संशोधन गर्नुको उद्देश्य भनेको यो समस्याको समाधान कानुनबाटै गरौँ। जमिन जस्तो कुरा हो, भोलि अदालत अदालतको कुरा हुन्छ, मुद्दा मामलाका विषय बन्छन्, अख्तियारका विषय बन्छन्। त्यसैले वैधानिक हिसाबले कानुनबाट नै हामीले व्यवस्था गरेर अगाडि जाउँ भनेर भूमिहीन 8औं संशोधन गरिकन कानुनको प्रबन्ध गर्यौँ। कानुनबाट नै यो भूमि समस्या समाधान आयोग गठन गर्ने कुरा सरकारले त्यो कुरा उल्लेख गर्यौँ। त्यसको मातहतमा बसेर गठन आदेश बनायौँ। त्यसको मातहतमा बसेर हामीले नियमावली निर्माण गर्यौँ। अनि त्यसपछि 18वटा त्यो काम सम्पन्न गर्नको निम्ति विभिन्न खालका अरू चिजहरू हामीले 18वटा निर्माण गरेर विभिन्न नामका कोही निर्देशिका होला, कोही कार्यविधि होला, त्यस्ता बनाएर यसलाई चाहिँ एकदम कानुनी हिसाबले परिपक्व बनाएर सरकारले काम अगाडि बढायो। काम अगाडि बढाइरहँदा आजसम्मको प्रगति के थियो भन्दा असोज महिनाबाट 12 लाख मान्छेहरूलाई, 12 लाख भूमिहीन र भूमिहीन दलितहरूलाई पूर्जा उपलब्ध गराउने गरी सरकार त्यो तयारीका साथ, आयोग त्यो तयारीका साथ अगाडि बढेको थियो। र आज बिना कारण सरकारले विघटन गर्यो। यसको पछाडिको कुरा भनेको यो आयोगले काम गरेन होइन। छोटो समयमा आयोगले एउटा कुरा आयोग बनाउनै ढिलो भएको थियो र जसरी आयोग गठन भयो, आयोग गठन भएपछि आयोग रफ्तारका साथ संरचना निर्माण गर्दै, तल अवेरनेसका कार्यक्रमहरू सञ्चालन गर्दै, स्थानीय तहहरूसित करार सम्झौताहरू गर्दै, कार्य सम्पादन सम्झौताहरू गर्दै उसले छोटो अवधिमा पहिचान समेतका काम अगाडि बढाएर कति पहिचान भइसकेको, कति पहिचान हुने क्रममा लगेको, त्यसको निम्ति एकदमै पारदर्शी खालको एउटा सफ्टवेयर पनि निर्माण गरेको। त्यो हिसाबले अब असौदेखि पूर्जा बाँड्ने गरी उनीहरू तयारीमा थिए र आज प्रमाणित भइसकेको। यो त पहिचान गर्ने काम त स्थानीय तहको नि, माथिको आयोगको त होइन नि। पूर्जा वितरण गर्ने पनि स्थानीय तहले हो। सबै यिनीहरूले समन्वय गरिदिने, त्यसको बातवडहरू मिलाइदिने, कानुनी पाटाहरूमा सहजीकरण गरिदिने कामहरू यो आयोगले गरेर उनीहरू अब साँच्चै भन्ने हो भने यो कार्यकालभित्र यो मुलुकका भूमिहीन सुकुम्बासीहरू अब छैनन्, यसको समस्याको समाधान भयो भन्ने स्पिडका साथै गएको र मैले धेरै पटक भनेको थिएँ यो आयोग अन्तिम आयोग हुनेछ, हामी जसै पनि समस्याको समाधान गर्छौँ भनेका थियौँ। यस्तो परिस्थितिमा तल जनताहरू उत्साहित भएर, भूमिहीनहरू उत्साहित भएर अब रातो पूर्जा पाइने भयो। दसैँमा खुसीका साथ, हर्ष बढाइका साथ रातो पूर्जा सिरानीमा राखेर दसैँ मनाइने भयो भनेर त्यो प्रतीक्षामा ती भूमिहीनहरू थिए, ती सुकुम्बासीहरू थिए, त्यो भूमिहीन दलितहरू थिए। यस्तो बेलामा सरकारले एकाएक राजनीतिक पूर्वाग्रहको कारणले जुन खालको आयोग विघटन भयो, यसले साँच्चै सरकार निम्न वर्गको सरकार हो कि होइन, यो सरकार गरिबको सरकार हो कि होइन, यो सरकार भूमिहीनको सरकार हो कि होइन भन्ने गम्भीर प्रश्न एउटा खडा गरेको छ र यसको जवाब सरकारले दिनपर्ने ठाउँमा सरकार उभिएको छ। अकारण काम गरिरहेको, अगाडि बढिरहेको यत्रो समुदाय, निम्न स्तरको समुदाय जसलाई राज्यले हेर्न पर्ने हो, राज्यले ठुल्ठुला त हेर्न पर्दैन, निम्न स्तरका मान्छेको हो नि त ध्यान पुर्याउनु पर्ने राज्यले। तिनले सुविधा पाउने चिजमा सबभन्दा पहिले सरकारको एउटा अनौठो कुरा त के भयो भने जतिखेर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ खानुभयो त्यसका भोलिपल्टै पत्रिका आइसक्यो, अनलाइनमा आइसक्यो, आयोग विघटन हुँदैछ। पहिलो झड्का, पहिलो लात्तो ती भूमिहीनहरूलाई मर्का पर्ने गरी, भूमिहरूलाई चोट पुग्ने गरी राज्यले निर्णय गर्न हुँदैन थियो र गर्यो। यो सरासर गल्ती कुरा छ। यसका दुईटा चिज मैले उठेको थाहा पाएको छु। एउटा कुरा अनौठो संयोग, कस्तो संयोग पर्यो भने जतिखेर भूमि ऐन यो विषयलाई सम्बोधन गरेको त्यो संसदबाट पास हुँदै थियो। अघिल्लो पटक पास गरेर राष्ट्रिय सभामा पठाउने बेलामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको समर्थन भयो, सहयोग भयो। राष्ट्रिय सभाबाट छलफल गरेर आइसकेर अब फाइनल गर्नेतिर जुन हो नि त्यतिखेर बहिष्कार गरेको छ, जबकि त्योभन्दा अर्को विषय नै थिएन। 52 भनेको स्पेसल यही विषयको निम्ति नै संशोधन गरिएको थियो। त्यसैले त्यो बेलादेखि किन यस्तो गरे होला, यस्तो संवेदनशील विषयमा भन्ने प्रश्न उठेकै थियो। अनि आज
सरकार बन्ने बित्तिकै भोलिपल्टै पर्सिपल्टै पहिलो निर्णय विघटनको पहिलो निर्णय त यही आयोग भयो नि। त्यसैले यो माथि के रहेछ भन्ने कुरा हो। कानुन सम्मत छ कि छैन, त्यही कानुन पहिले निर्माण भयो अनि त्यसको आधारमा नियमावली र आदेश गठन भएको हो। यदि केही कुरो पुगेको रहन्छ भने त संशोधन गर्ने अधिकार छ नि। आयोगै विघटन गर्नुपर्छ र आयोग विघटन नगरिकन नपुगेका कुराहरू काम गर्दै जाँदा के पुग्दैन? कानुनसँग नबाजिने गरी नियमावली संशोधन गर्न सकिन्छ, गठन आदेश सच्याउन सकिन्छ। त्यो त छँदैछ नि, सरकारको अधिकार हो नि। त्यो त मन्त्री परिषदबाट गर्न सकिने कुरा हो। कानुन संशोधन गर्न पर्यो, सदनमा लानु पर्यो। अरू त मन्त्री परिषदबाट गर्न सकिन्थ्यो नि। त्यसैले एउटा दुईटा उहाँहरूको नजरबाट नपुगेको देखे पनि विघटन गर्ने होइन, संशोधन गर्ने हो। त्यसैले नियतै खराब हो भन्ने लाग्छ। यसमा चाहिँ अब त्यो लाभदायीको कुरामा हामीले अहिले देखेको लाभदायी पनि त्यही हो। अब सरकारले फेरि अर्को कुनै कमिटी फर्मेसन गरेर लिएर आउँदाखेरि लाभदायी त तिनै हुन् नि। त्यसो भए उहाँहरूलाई हिजोदेखि पोल्या रहेछ। मैले सुन्दै थिएँ, केही मान्य सदस्यहरूको बोली सुनेका थिएँ, यो सरकारले आफ्ना कार्यकर्ता भर्ती गरो, त्यही भएर फालेको, हामी अर्को बनाउँछौँ, समस्या समाधान गर्छौँ भन्नुभएको थियो। मैले त सुनिरहेको थिएँ। यदि फेरि अर्को आयोग बनाउने हो भने उहाँहरूलाई हतारो त के रहेछ भन्दा आफ्नो कार्यकर्ता भर्ती गर्ने हतारोको कारणले विघटन गरे रहेछ भन्ने बुझ्नु पर्यो नि त। लाभग्राही तिनै हुन्, काम त्यही गर्ने हो भनेपछि आयोग किन विघटन गरेको? लिङ्गरिङ भएन। अब मुद्दा मामलाको विषय बन्यो नि, अदालतमा गइसक्यो नि मुद्दा। अदालतले के भन्ला त अदालतको विषय हो। लिङ्गरिङ हुँदाखेरि जनतालाई त नोक्सान भयो नि, जनतालाई त ढिलो भयो नि। त्यसैले यो सरकारले भनेको एउटा, गरेको अर्को चिज हो। सरकारले जे भनिरहेछ मान्छे चित्त बुझेन, आफ्ना कार्यकर्ता भर्ती गर्न सरकारलाई परेको मान्छे मात्रै हटाइदिए भए हुन्थ्यो, विघटन गर्न परेको थिएन। लाभग्राही तिनै हुन्, कामै गर्ने हो भने सरासर काम गर्न दिए भए अबका 1 महिनापछि त मान्छेले हात आपुर्जा लिन्थे नि। त्यसैले यो काम गर्न चाहेको भन्ने बुझिँदैन कि। आयोग त बन्ला, नबन्ने कुरा भएन। अथवा अदालतले के गर्ला, यसैलाई निरन्तरता देला, नयाँ बन्ला, त्यो आफ्नो ठाउँमा छ। यत्रो विरोध भएपछि उहाँहरूले अर्को गठन गर्न चाहेको भए विघटनै गर्नुहुन्थेन। अहिले यत्रो विरोध भयो नि, सारा मिडियामा भयो, तल तल जुलुस निक्लिरहेछ, आधारभूत वर्गहरू आन्दोलित भइरहेछन्, पीडा व्यक्त गरिरहेछन्। त्यो भएपछि अब फेरि लाज पचाउन पर्यो अनि जोगिन पर्यो। उही आफ्नो छाला जोगाउनको निम्ति अनि आयोग गठन गर्ने काम त गर्छ। लेखेर राख्नुहोस्, यो सरकारले भूमिहीन सुकुम्बासीहरूको समस्याको समाधान गर्दैन। त्यो समस्या समाधान गर्नको निम्ति फेरि हामी आउनुपर्छ, म दावाका साथ भनिदिन्छु। र यस अवधिमा अहिले विघटन भएको छ। यो अब यो पछि हामी के गर्ने भन्ने यो भेटघाट गर्नका निम्ति यो पत्रकार सम्मेलन जारी गरेका छौँ। यस प्रेस विज्ञप्तिलाई यहाँहरू विघटित भूमि सम्बन्धी समस्या समाधान आयोगका विज्ञ सदस्य मूलत हाम्रो यो भूमि सम्बन्धी समस्या दलित समुदायको भूमि र आवासको अधिकारलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मेवारी वैशाख 4 गतिसम्म लिएर दुई दिन भूमि व्यवस्था मन्त्रालयको हलमा कार्यान्वयन यो पुरै जिम्मेवारी पुरा गर्न सक्ने अवस्था छैन। र यो यस्तो विडम्बना भारत यस्तो विघटन गरेको कारणले गर्दाखेरि भूमि विकास नपाइने महसुस भएको र व्यक्ति बनाएर जुन किसिमको आज तपाईँले हेर्नुभयो भने हामी पनि राष्ट्रिय मान्यता प्राप्त अधिकारको प्रतिनिधि, त्यसपछि गएर भूमि र कुनै पनि भूमि दलितलाई भूमि सुकुम्बासीलाई हामीले व्यवस्था गरेको थियौँ। र ट्रेन्ड तपाईँको तालिम प्राप्त व्यवस्थापन गर्दै आदिवासीको भूमि कुराको पहिचान गर्ने काम मूलत वडाका जनप्रतिनिधिहरूले हामीले काम अगाडि बढाएका थियौँ। र अर्को एउटा महत्त्वपूर्ण काम भनेको